नमस्कार, यो हो समाचारमा स्वागत छ। म दीक्षा राई, म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सफा मौसमका बावजुद भएको सौर्य एयरको विमान दुर्घटनाले हवाई सुरक्षामा गम्भीर प्रश्न। समस्या अन्तै थोपरेर पन्छिँदै उड्डयन प्राधिकरण, दराजमै थन्किए आयोगहरूका सुझाव। लीलादेवी गर्तौला बनिन् नेपालको पहिलो महिला मुख्य सचिव। योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त। लगानी बोर्डद्वारा 2,71,00,000,000 लगानी स्वीकृत। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा थुनामै रहने, थुना बाहिरै राख्न दिएको निवेदनको विपक्षमा सर्वोच्चको आदेश। राजस्व छलीमा 7 जना विरुद्ध मुद्दा। ताइवानमा गेमी आदिपछिको बाढी र पहिरोले 3 जनाको मृत्यु, 200 बढी घाइते। फिलिपिन्समा पनि 22 जनाको मृत्यु। सरकारी कार्यालय र विद्यालय बन्द। र एसिया कपमा सहभागिता जनाएर महिला क्रिकेट टोली स्वदेश फिर्ता। काभा अन्डर 20 का खेलाडी पनि आजै फर्किए। तयारी अपुग भएको दुवै टोलीका कप्तानको स्वीकार। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे गहन अनुसन्धान हुने बताउनु भएको छ। आज बिहान त्रिवे शिक्षण अस्पताल महाराजगञ्जमा दुर्घटनामा परि ज्यान गुमाएका आफन्त र घाइते पाइलट मनिष रत्न साकिएको अवस्था बुझ्न पुग्नुभएका मन्त्री पौडेलले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अहिले मृतकहरूको फिङ्गर प्रिन्ट, दाँतबाट र शरीरका विभिन्न सङ्केतबाट पहिचान गर्ने काम भइरहेको र हिजो नै 4 शवको पहिचान भइसकेको बताउनुभयो। उहाँले शवको पहिचान भए पनि म्याचिङ गर्न बाँकी रहेको बताउनुभयो। उहाँले आज बेलुकासम्म सबैको पहिचान गरिसक्ने र भोलि बेलुकासम्म आफन्तलाई जिम्मा लगाउने गरी काम भइरहेको बताउनुभयो। मन्त्री पौडेलले नेपालको हवाई क्षेत्र धेरै सुरक्षित हुन नसकेको भन्दै उहाँले वर्षेनी ठुलो सङ्ख्यामा क्षति बेहोर्नु परिरहेको बताउनुभयो। तर त्यसलाई म्याचिङ गर्न बाँकी छ। आज चाहिँ अहिले 3 काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ बेलुकासम्म त्यो सब चाहिँ आइडेन्टिफाई हुन्छ र चाहिँ त्यो त्यसलाई थप चाहिँ पुष्टि गर्ने काम चाहिँ भोलि मध्याह्नसम्म बेलुकासम्म हुन्छ भन्ने उहाँहरूको भनाइ छ। सरकारले 45 दिनको समय दिएर छानबिन गर्न आयोग गठन गरेको र आयोगले विस्तृतमा समस्या र दुर्घटनाको कारण पत्ता लगाउने गरी काम गर्ने पनि बताउनुभयो। विमानको ब्ल्याक बक्स सुरक्षित रहेकाले वास्तविकता छिट्टै पत्ता लाग्ने पनि बताउनुभयो। सरकारले मुख्य सचिवमा लीलादेवी गर्तौलालाई नियुक्त गरेको छ। आजको मन्त्री परिषद बैठकले सरकारको कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। यस्तै मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्यहरू पनि नियुक्त गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। नेपाल सरकारको कायम मुकाम सचिव लीलादेवी गर्तौलालाई नेपाल सरकारको मुख्य सचिवमा नियुक्ति गरेको छ। 1 निर्णय त्यो हो, होइन? 2 निर्णय चाहिँ आज राष्ट्रिय योजना आयोगको उपाध्यक्ष सदस्यहरूको मनोनयन गरेको छ। आज उपाध्यक्षमा डाक्टर शिवराज अधिकारी पाल्पा, सदस्यहरूमा डाक्टर आरती विचार सदस्य मोतरी, सदस्यमा डाक्टर रमेश प्रसाद सिंह धनुषा, डाक्टर प्रकाश कुमार श्रेष्ठ अर्घाखाँची, श्रीमती गीता कुमारी पौडेल अधिकारी झापा, डाक्टर जयबहादुर टन्डन अर्घाखाँची र गङ्गादत्त अवस्थी दार्चुला। आजको निर्णय यति हो। बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ।
सिमलताल पहिरोमा परी त्रिशुलीमा दुई बस बग्दा मौन बसेको सरकारले विमान दुर्घटनापछि देखाएको तदारुकता अहिले प्रश्नमा छ। यसलाई मृत्युमा देखिएको विभेद र धनी गरी वेद सरकारले देखाएको फरकपनकै रूपमा व्याख्या गरिएको हो। आखिर जहाज र सडक दुर्घटनामा सरकार किन फरक रूपमा प्रस्तुत भयो त? एक रिपोर्ट। सिमलताल बस दुर्घटनामा ज्यान गुमाउनेका आफन्तको पीडामा मौन देखिएको सरकार विमान दुर्घटनापछि मात्रै तातिँदा अहिले विभिन्न प्रश्न उठेका छन्। सामाजिक सञ्जाल मृत्युमा पनि विभेद भएको भन्दै तातिएको छ भने आफ्ना नागरिक दुर्घटनामा पर्दा सरकारको किन दुई खाले व्यवहार भन्दै प्रश्न समेत उठेको हो। हुन पनि सिमलतालमा आएको पहिरोले त्रिशुलीमा बगाएको दुई बस अझै भेटिएका छैनन्। आफन्तहरू कुसको सब बनाएर सद्गत गर्न बाध्य भन्दा सरकारलाई खासै छुएन। बरु त्यही बेला सत्तामा को जाने भन्ने भिडन्तमा राजनीतिक दलहरू थिए भने मृतकका परिवारलाई भेटेर सान्त्वना दिने समेत स्थानीय पालिकाका प्रमुख भन्दा माथिका जनप्रतिनिधि गएनन्, जसलाई त्यति बेलै सरकारको कानमा कुरा पुग्न विमान नै दुर्घटना हुनुपर्ने हो भन्ने प्रश्न उठेको थियो भने नयाँ सरकारले अध्ययन गर्न कार्यदल बनाएर झारा टार्यो। तर बुधबार भएको सौर्य एयरलाइन्स दुर्घटनाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली सहित गृहमन्त्री रमेश लेखक घटनास्थलमै पुगे। प्रधानमन्त्री मध्यरातसम्म अस्पतालमै पुगेर मृतकका परिवारलाई सान्त्वना दिन व्यस्त हुँदा शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय नै सरकारले गर्यो। जबकि बस दुर्घटनामा होस् या विमान दुर्घटनामा मानवीय क्षति मापन गर्ने भनेको मृतकको सङ्ख्याले नै हो भने जति बढी मानिसको मृत्यु भयो त्यसबाट प्रभावित परिवारको सङ्ख्या त्यति नै बढी हुन्छ। तर बसमा चढेका यात्रुको मृत्युमा शोक मनाउन कन्जुस्याई गर्ने सरकारको यो निर्णय नै विभेदकारी देखिएको छ। जनतामा यस्तो नैराश्यता बढ्या छ कि हरेक कुरा सकारात्मक भन्दा नकारात्मक बढी टिप्पणी हुने अवस्था सिर्जना भएको छ। र अहिले पछिल्लो समय जस्तो प्रधानमन्त्री त्यो अब नियुक्ति हुँदाहुँदै त्यो घटना भयो होइन, त्यहाँ संसदमा त्यो नियुक्तिका प्रक्रिया हुँदै थियो त्यो घटना हुँदा, अब त्यो बेलामा अब प्रधानमन्त्री नियुक्त भइसकेपछि अब प्रधानमन्त्री गएर अथवा चाहिँ यातायात मन्त्रीहरू गएर त्यहाँ चाहिँ वस्तुस्थिति बुझाए भए त्यो विभेद देखिँदैन थियो, राम्रो हुन्थ्यो, त्यो उहाँहरूले सोच्ने कुरा हो। दुर्घटनाको विषय सानो सङ्ख्याको मानवीय क्षति भएको भन्दैमा राज्यले व्यवस्था गर्ने विषय भने होइन। यसको अर्थ विमानमा सवार प्रति सरकार संवेदनशील भएको रिस भन्दा सडक दुर्घटना प्रतिको व्यवस्थामाथिको प्रश्न हो। फलत यसलाई वर्गसँग जोड्दै धनी र गरिबको मृत्यु प्रति सरकारको व्यवहार नै अर्को हुने रहेछ भन्ने प्रश्नले अहिले सामाजिक सञ्जाल तताएको छ। यद्यपि बस दुर्घटना हुँदा एउटा सरकार थियो भने अहिले विमान दुर्घटना हुँदा अर्कै सरकार बनेको छ। त्यस्तै विमानको विषय अन्तर्राष्ट्रिय विषय भन्ने भएकाले बढी चर्चा हुने गरेको तर्क गर्नेहरू समेत छन्। संसारमै हवाई यात्रालाई सबैभन्दा सुरक्षित यात्रा मानिन्छ। विश्वमा प्रयोग हुने सवारी साधनमध्ये सबैभन्दा महँगो साधन हवाई जहाज हो। यसमा ठुलो साधन स्रोतको आवश्यकता हुन्छ। आकाश यात्रा एक साहसिक यात्रा भएकाले यसको नेटवर्क संसारभर हुन्छ, जसलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नियमन गर्ने गर्दछ। फलस्वरूप कुनै देशमा विमान दुर्घटना हुने बित्तिकै आइकाओले नै विश्वभर सूचना प्रवाह गर्ने गर्दछ। यी विविध विषय हवाई सेवासँग जोडिएकाले यसले विशेष महत्त्व पाउने गरेको तथ्यलाई भने भुल्न हुँदैन, जसले गर्दा विमान दुर्घटनाले अन्य सवारी दुर्घटनाभन्दा महत्त्व पाउने गरेको छ। यद्यपि हवाई दुर्घटना होस् या सडक, दुवै दुर्घटनालाई नै दुर्घटनाकै रूपमा हेर्नुपर्ने हो। तर वर्तमान सरकारमा रहेको एमालेका सांसदले पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएकै कारण दुर्घटना भएको भन्दै दिएको अभिव्यक्तिले नै यस्ता घटनामा उनीहरूको स्वार्थ प्रष्ट हुन्छ। हुन त प्रधानमन्त्री ओलीको सक्रियतालाई नागरिकका दुःखमा देखाएको सहानुभूतिका रूपमा व्याख्या गर्नेहरू पनि छन्। तर त्यो बस दुर्घटनाका मृतक र आफन्तप्रति किन देखिएन भन्ने प्रश्न बलियो भन्दा प्रचण्ड नै प्रधानमन्त्री हुँदा समेत पोखरामा भएको विमान दुर्घटनामा भने सरकारले शोक विदा नै दिएको थियो। त्यस्तै उनी मृतकका परिवार भेट्न पुग्दा सडक दुर्घटनालाई गम्भीर रूपमा सरकारले कहिले पनि लिएको थिएन, जहाँ हवाई उडान क्षेत्रकै विज्ञहरू भने विमान दुर्घटनाको सवालमा समेत सरकारले छानबिन समिति गठन गर्ने बाहेक अरू काम गर्न नसकेको तर्क गर्छन्। मिन्स अफ ट्रान्सपोर्टेसन नै हवाई जहाज हो। यहाँ कतिले सोच्छन् बस अब दुईवटा खस्यो, अतो पत्तो छैन, त्यहाँ त कोही पुगेकै छैन, होइन, न सचिव पुगेको छ न मन्त्री पुगेको छ, होइन। अब जहाज भन्दाखेरि त्यो मान्छे त्यत्रो किन आए, यो त डढेलो लाग्यो क्या।
हुन त नजिक भए राजनीतिक फाइदाका लागि सहानुभूति लिन पुग्ने तर टाढा हुँदा व्यवस्था गर्ने अर्को आरोप समेत विमान दुर्घटनापछि विमानस्थलमा भिआइपीको लाइनले प्रष्ट पारेको छ। यही कारण काठमाडौँमा विमान दुर्घटना लगत्तै प्रधानमन्त्री मन्त्री दुर्घटनास्थलमा पुग्नु शोक मनाउने घोषणा गर्नुलाई पब्लिसिटी स्टन्ट भएको राजनीति विश्लेषकहरूको तर्क छ, जसलाई सडक दुर्घटनामा शोकविहीन रहेको सरकारले विमान दुर्घटनामा 18 जनाको मृत्यु हुनसाथ शोक मनाउनु पर्ने आवश्यकता कसरी महसुस गर्छ भन्ने प्रश्नले अझ पेचिलो बनाइदिएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाको शव हाल महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा पोस्टमार्टम भइरहेको छ। अस्पतालको फोरेन्सिक विभागमा हालसम्म 12 शवको पोस्टमार्टम सकिएको जनाइएको छ, तर सबै 18 शवको पोस्टमार्टम सक्न शुक्रबारसम्म लाग्ने अस्पताल प्रशासनले जनाएको छ। पोस्टमार्टममा लामो समय लाग्दा पीडित परिवारलाई थप पीडा दिएको छ। एक रिपोर्ट। शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको करिब 36 घन्टा पुग्न लाग्यो। जहाज दुर्घटनामा मृत्यु भएका 18 जनाको परिवारले हालसम्म पार्थिव शरीर देख्न र बुझ्न पाएका छैनन्। पीडित परिवारका सदस्यहरू महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभाग बाहिर मलिन अनुहार आँखाभरि आँसु मनमा पीडा बोकेर भित्रबाट आउने चिकित्सकको बाटो कुरेर बसिरहेका छन्। दुर्घटनामा आफन्त गुमाएको पीडा एकातिर छ, अर्कोतिर समयमै अन्तिम संस्कार गर्न नपाउनुको पीडा पनि छ। पीडितहरू पीडामाथि पीडाले आहत छन्। शवको पोस्टमार्टम कछुवाको गतिमा भइरहेको छ। ज्यान गुमाउनेहरू त गए पनि यहाँ बाँच्नेहरूको कारुणिक पीडामा छटपटाइरहेको दृश्य हेर्दा जो कोहीको मन पनि कटक्क काट्छ, भाव विहोल बनाउँछ। शिक्षण अस्पतालको परिसर शोकमा डुब्दा सबैलाई मर्माहत बनाइरहेको छ। श्रावण 9 गते बिहान 11 बजे भएको अकल्पनीय दुर्घटना, शौर्य एयरलाइन्सको विमान दुर्घटनाले पीडाको एउटा समयमा गुज्रिरहेका छौँ भने आज श्रावण 10 गते नेपाल सरकारले पनि आधा झन्डा झुकाउने भन्ने निर्णय गरेको छ। र सो सन्दर्भमा यतिखेर भने हामी टिचिङ अस्पतालको यो यहाँनिर पोस्टमार्टम गर्नका लागि यो अस्पतालमा आइरहेका आफन्तहरू र यहाँ पोस्टमार्टमको रिपोर्ट के भइरहेको छ, मर्नेहरूको मृतकहरूको त ज्यान गइसक्यो, 18 जना परिवारको त अनाहकमा ज्यान गयो, तर ती मृतकको त्यो शवको लागि पोस्टमार्टमका लागि काम कार्य कसरी भइरहेको छ, कहाँसम्म पुग्यो र ती पीडामा गुज्रिरहेका ती आफन्तहरूको पीडामा त्यो घाउमा मलम लगाउने काम शौर्य एयरलाइन्सले गरेको छ कि छैन, यो विषयमा बुझ्नका लागि, यो विषयको सत्यतालाई हामीले नजिकबाट बुझ्नका लागि हामी आइरहेका छौँ। देशकै प्रमुख विमानस्थलमै भएको दुर्घटनामा 36 घन्टा बित्न लाग्दा पनि मृतकका परिवारले आफ्नो आफन्तको शव नपाउँदा उनीहरूको पीडामा नुनचुक छर्कने काम सरकारले गरिरहेको छ। शिक्षण अस्पताल परिसरमा पीडित परिवारले बिलौना गरिरहँदा राज्य मुख दर्शक बनिरहेको भान हुन्छ। पीडाले भक्कानिरहेकाहरूलाई आफन्तहरूले नै सम्हाल्ने प्रयास गरिरहेका छन्। सान्त्वना दिने र समवेदना व्यक्त गर्नुबाहेक कोही कसैसँग विकल्प छैन। मेरो सामान बनाउने सबै मेरो बुवाले गर्नुहुन्छ, मेरो बुवा हिरो हो, मलाई केही पनि आउँदैन, के पनि सिकाउनु भएको छैन मेरो बुवाले। घरमा दाजुभाइ छैन, कोही छैन, म एक्लै छु, कसरी सम्हाल्ने मेरो परिवार, आमा बुढी भइसक्नु, म घर हेर्ने कि मेरो काम हेर्ने कि छोरालाई हेरेँ, म के हेर्ने क्या, अलिक कस्तो चुरो बनाइदिनु भयो, मलाई अरू केही पनि होइन, यो खास के भएको थियो, कसरी यस्तो भयो, मेरो बाबु कति कसरी यस्तो भयो, यसो मलाई प्लिज मलाई मलाई हेल्प गरिदिनु, प्लिज मलाई हेल्प गर्नुहोस्। दुर्घटनामा ज्यान गुमाएका आफन्त लामो समय बितिसक्दा पनि शौर्य एयरलाइन्सले कुनै पनि साथ सहयोग र समन्वय नगरेको भन्दै आक्रोशित देखिन्थे। परिवारको कमाउने मान्छेकै ज्यान गएको तर पनि कम्पनीले आजसम्म व्यवस्था गरेकाले दबाब दिनुपर्ने र प्रेस विज्ञप्ति नै निकाल्न विवश हुनु परेको आफन्तहरूको गुनासो छ। हामीले के चाहन्छौँ भने सकेसम्म त्यो कम्पनीको सिइओ नै आएर हामीसँग यो मृतकका परिवारसँग आफन्तजनसँग भेटेर कम्तीमा पनि यो कम्पनीले यी कुराहरू गर्छन् भन्ने कुराहरूमा चाहिँ मलमपट्टि लाउने कुराहरू उहाँले राख्नु पर्थ्यो, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभाग प्रमुख डाक्टर गोपाल चौधरीले हालसम्म 12 शवको पोस्टमार्टम भइसकेको जानकारी दिए। पाटन अस्पताल र पोखराबाट चिकित्सकहरू बोलाइएको र 3 भागमा विभाजन गरेर
तीव्र गतिमा चरणबद्ध रूपमा पोस्टमार्टमको काम भइरहेको उनी बताउँछन्। मृतकहरूको शव छट विच्छेद अवस्थामा रहेको र अधिकांश शवहरू जलेर पूर्ण रूपमा ड्यामेज भएका कारण पहिचानका लागि कठिन भएको चिकित्सकको भनाइ छ। शुक्रबार साँझसम्ममा सबै शवको पोस्टमार्टम सकेर परिवारका आफन्तहरूलाई बुझाउने अस्पतालले जनाएको छ। मृतकको नाम खुले पनि कुन व्यक्तिको शव कुन हो भनेर पहिचान गर्न पोस्टमार्टमका केही प्रक्रिया पुरा गर्नुपर्ने डाक्टर चौधरीले जानकारी दिए। शव जलेकाले हेरेकै भरमा चिन्न गाह्रो हुने र डिएनए परीक्षणपछि मात्रै पहिचान हुने भएकाले समय लाग्ने डाक्टर चौधरीको भनाइ छ। कहिलेकाहीँ चाहिँ अलिकति हतार गर्दाखेरि चाहिँ एउटाको बडी अर्को लग्ने एकदम धेरै म्याक्सिमम चान्सेस हुन्छ, किनभने बडी चाहिँ आँखाले हेर्दाखेरि चिनिँदैन होइन, जलेका बडीहरू छन्, छतपिजोट भएका बडीहरू छन् होइन। हामीले चाहिँ सकेसम्म त्यसलाई चाहिँ रिकन्स्ट्रक्ट गरेर चाहिँ प्रेजेन्टेबल बनाएर त्यसपछि आइडेन्टिफाइड भइसकेपछि होइन डेफिनेट आइडेन्टिफिकेसन भइसकेपछि अनि आफन्तजनहरूलाई पनि हामी के अरे देखाउँछौँ। त्यो अस्पतालले तीव्र गतिमा शव पोस्टमार्टमको काम भइरहेको दावी गरे पनि शिक्षण अस्पतालको जनशक्तिले मात्रै नभ्याउने भएपछि पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल र पोखराबाट चिकित्सकहरू झेकाइएको छ। डाक्टर चौधरीका अनुसार एउटा शव पोस्टमार्टम गर्न कम्तीमा 4 घन्टा समय लाग्छ, त्यसैले सबै 18 शव पोस्टमार्टम गरिसक्न कम्तीमा 72 घन्टा लाग्ने उनी बताउँछन्। 3 जेल शवलाई फ्रिजमा सुरक्षित राखिने उनले बताए। तर 18 शवको पोस्टमार्टमका लागि 72 घन्टा लाग्नुले राज्य संयन्त्रमाथि नै प्रश्न उठेको छ। यसले सरकारको निर्यता र लाचारीपन उदाङ्गिएको छ। यसैबीच बिहिबार बिहान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले शिक्षण अस्पताल पुगेर मृतकका आफन्तलाई भेटेका छन्। उनले पुगेर पोस्टमार्टममा संलग्न चिकित्सकसँग ब्रिफिङ लिए भने मृतकका आफन्तहरूलाई छिटोभन्दा छिटो शव हस्तान्तरणको व्यवस्था मिलाउने आश्वासन दिए। सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ छानबिन समिति गठन गर्ने प्रस्ताव राख्नुभयो। मन्त्रालयले पनि क्याबिनेटमा त्यो प्रस्ताव पुर्याएको थियो। त्यसैले व्यवस्थित ढङ्गले छानबिन गर्नका निम्ति त्यसका विज्ञ प्राविधिक र मन्त्रालयको अधिकारी समेत संलग्न गरेर समिति बनाइएको छ। त्यसलाई 45 दिन दिइएको छ। 45 दिनभित्र यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ, समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। शौर्य एयरलाइन्सको विमान दुर्घटनालाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। दुर्घटनाको कारण छानबिन प्रतिवेदनले बाहिर ल्याउला, तर पीडित परिवारको हकमा सम्बन्धित एयरलाइन्सले खेल्नुपर्ने भूमिकाप्रति तीव्र रूपमा असन्तुष्टि बढिरहेको छ। साथै सरकारले यसका लागि निर्वाह गर्नुपर्ने भूमिकालाई लिएर पनि आलोचना भइरहेको छ। पीडित परिवारले भोगिरहेको पीडामा मलहम लगाउनुपर्ने बेला थपिएको पीडाप्रति राज्य गम्भीर बन्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमाथि अनेकौं आशंकाको बीच आम सर्वसाधारणले केही आशा समेत राखेका छन्। संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर बनेको दुई तिहाई बहुमत प्राप्त ओली नेतृत्वको सरकारले सुशासनलाई सर्थकै रूपमा अघि सारेका छन्। तर स्वयं काण्डै काण्डको जगमा बनेको सरकारले सुशासन दिन सक्ला? एक रिपोर्ट। शक्तिशाली प्रधानमन्त्रीको रूपमा सत्तामा कमब्याक गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति अघि सारेको छ। भ्रष्टाचार न्यूनीकरण र सदाचार पद्धतिको प्रयोग गर्दै राज्यका समग्र क्षेत्रमा सुशासन कायम गर्ने प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिइने प्रधानमन्त्री ओलीले बताएका छन्। भ्रष्टाचार सहन्नौ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ, कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछ। तर प्रधानमन्त्री आफै गिरिबन्धु टी स्टेट प्रकरणमा जामिएका छन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी एवं परराष्ट्र मन्त्री आर्जु राणा नक्कले भुटानी शरणार्थी प्रकरणमा मुछिएकी छन्। गिरिबन्धुको विवाद चर्किएपछि बेचैनमा रहेका ओली भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त बेचन झाको पक्राउपछि काङ्ग्रेससँग सत्ता सहकार्य गर्न सहमत भएका थिए।
गत असार 14 गते बेचन झा प्रहरीको फन्दामा पर्न साथ भोलिपल्टै असार 15 गते आरजु डाँडा काङ्ग्रेस सभापति एवं श्रीमान शेर बहादुर देउवालाई लिएर बालकोट पुगेकी थिइन्। बालकोट र बुढानेल कण्ठ मिलनको दुई दिनमै सत्ता समीकरण परिवर्तन भयो। ओली नेतृत्वको नवगठित सरकारको जग नै भ्रष्टाचार काण्ड भएको घाम झै छर्लङ्ग छ। शरणार्थी बन्धु गठबन्धनको संज्ञा पाएको यो सरकारले भुटानी शरणार्थी प्रकरण र गिरीबन्धु प्रकरणको अनुसन्धान गर्न तयार होला? आफ्नै नाम मुछिएको काण्डबाट सफाई पाउन उनीहरूले कानुनी उपचारको बाटो रोज्छन् कि ढाकछोपका लागि अग्रसर हुन्छन्? प्रश्न पेचिलो बनेको छ। यो सँगै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले बालमन्दिर जग्गा काण्डमा आरोपित आफ्नै दिदी रीता सिंह वैद्यको फाइल खोल्न सघाउला? गृहमन्त्री रमेश लेखकले टिकापुर जग्गा प्रकरणमा आफ्नै क्याबिनेट सदस्य एवं काङ्ग्रेस सभापति देउबा पत्नी आरजु राणामाथि अनुसन्धान गर्ने ल्याकत राख्ला? आफू मुछिएका प्रकरण मात्र नभई अनेकन भ्रष्टाचार प्रकरणको अनुसन्धानलाई लिएर ओली नेतृत्वको सरकारमाथि प्रतिपक्षी कित्ता घेराबन्दीमा उत्रिएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मलाई प्रहार गर्दै प्रतिपक्षी सांसदले सदनमै प्रश्न उठाइरहेका छन्। तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरीबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि टारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची वाइटपट्टि लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्। सत्ता घटक एकजना नेताले 5,000 रुपियाँ दिएको भ्रष्टाचार घुस दिएको कुरा आज गृहमन्त्रीको पनि ध्यान आकर्षण भएको हामीले सुनेका छौँ। यसले कतातिर लाँदैछ सभामुख महोदय? अघिल्लो सरकारले अघि बढाएको छानबिन प्रक्रियाले अब निरन्तरता पाउँछ कि पाउँदैन? सत्तामा हुँदा ढाकछोप गर्ने र सत्ता बाहिर पुग्न साथ भ्रष्टाचार काण्डबारे कुर्लिन माहिर नेताहरूको चरित्र नै हो। त्यसैले अहिले प्रतिपक्षी कित्तामा पुगेकाहरू थप जबरजस्त ढङ्गले प्रस्तुत हुन थालेका छन्। सुन तस्करी प्रकरण, एनसेल प्रकरणदेखि दर्जनौ ठुला प्रकरणको चुनौतीमा यो सरकार छ। सहकारी ठगी प्रकरणको अनुसन्धानको माग गर्दै महिनौ सदन ठप्प पारेको काङ्ग्रेस आफै अहिले सरकारमा पुगेको छ। यस्तो अवस्थामा जारी अनुसन्धान प्रभावकारी बनाउन काङ्ग्रेसको भूमिका कस्तो रहन्छ? नागरिकले गम्भीर रूपमा नियालिरहेका छन्। गृह मन्त्रालयको कमान्ड सम्हालेका प्रतिपक्ष हुँदा जीवी राई खोजेका गृहमन्त्री रमेश लेखकले विदेशमा रहेका राईलाई खोज्न सक्ला? लेखक निर्वाचित जिल्ला कञ्चनपुरकी 14 वर्षीय नाबालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अनुसन्धानलाई थप प्रभावकारी बनाउँदै दोषीलाई पक्राउ गरेर पीडितलाई न्याय दिलाउन सक्ला? गृहमा यो पटक लेखकको शालीनता र मौनताले मात्र राजनैतिक साख जोगाउन सक्ने अवस्था देखिँदैन। आशा भए पनि ठुला भ्रष्टाचार प्रकरणमा ठुला दलहरू नै बाधक बन्ने गरेका दृष्टान्तहरू छन्। ठुला प्रकरणका फाइलहरू प्रतिपक्षलाई तर्साउन र सस्तो लोकप्रियताका लागि स्टन्टबाजी अस्त्र मात्रै बन्दै आएका छन्। राज्यलाई तिर्नुपर्ने राजस्व उद्योगपतिहरूले तिर्नुपर्छ। बरु राज्यसँग बसेर सम्झौता गरेर एउटा सर्टेन अवधिभित्र यसरी यसरी तिर्छौँ भनेर चाहिँ गर्नु पर्यो। हामी आम नागरिकले चाहिँ बिजुलीको पैसा नतिर्दाखेरि लाइन काटिने त्यत्रो ठुल्ठुलो रकम धनीहरूले सम्पन्नहरूले व्यापारीहरूले गर्दाखेरि चाहिँ नतिर्ने भन्ने हुँदैन। तर एकैचोटि त्यो सबै तिर्न गाह्रो हुन्छ भनेदेखि उहाँहरूले इन्स्टलमेन्टको बेसिसमा राज्यसँग सहमति गरेर एउटा प्लान बनाएर तिर्ने गरी त जानुपर्छ भन्ने लाग्छ मलाई। होइन, देशमा भविष्य नभएको भन्दै सिङ्गो तन्नेरी पुस्ता विदेशिने क्रम रोकिएको छैन। वैदेशिक रोजगारी तथा शिक्षाका लागि युवा पुस्ता विदेशिने क्रम कहिले रोकिन्छ? अहिले नै यसै भन्न सकिने अवस्था छैन। देशमा बढ्दै गएको बेरोजगारी र फोहोरी राजनीतिका कारण बढ्दो निराशाले यो परिस्थितिको सृजना भएको कुरामा कसैको दुईमत छैन, जसले गर्दा नागरिकमा छाएको निराशालाई चिर्नु यो सरकारको मुख्य जिम्मेवारी बनेको छ। सुशासनको नारा केवल सत्ता टिकाउने अस्त्रमै अल्मलिएको छ। यस्तो अवस्थामा ठुला दलहरू मिलेर बनेको दुई तिहाईको शक्तिशाली सरकारले भ्रष्टाचारका ठुला काण्डहरूको प्रभावकारी रूपमा छानबिन गर्ने आँट गर्दै दोषीलाई कानुनी कठघरामा उभ्याउन मात्र सके जनतामा बढ्दो निराशा आशामा परिणत हुने पक्का छ। साथै सरकारप्रतिको विश्वसनीयता पनि बढ्ने निश्चित छ। यो हो टेलिभिजनका लागि निम्लिकी शर्पा, काठमाडौँ। अब बाँकी समाचार।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनालाई लिएर संसदीय समितिमा हङ्गामा मचिएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको पर्यटन तथा अन्तर्राष्ट्रिय सम्बन्ध समिति बैठकमा समितिका सभापति र सांसद बीच भना भन्ने चल्यो। एक रिपोर्ट। प्रतिनिधि सभा बैठकमा सम्भव नहुने मिहिन ढङ्गले छलफल गर्नुपर्ने विषयहरूमा छलफल सहित परिणाममुखी बनाउन विभिन्न विषयगत समितिहरू छन्। ती समितिहरूलाई मिनी पार्लियामेन्ट समेत भन्ने गरिन्छ। तर ती समितिहरूमा तथ्य प्रमाणमाथि टेकेर नीतिगत समस्या र सुधारका सवालमा छलफल कम, नोकझोक र सवाल जवाफ बढी हुने प्रवृत्ति हावी छ। कहिले सांसद सांसद नै भेट्छ त कहिले सभापति र सांसद बीच नोकझोक चल्छ। कहिले सांसद र सम्बन्धित निकायका प्रतिनिधिहरू भना भन्न उत्रिन्छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा यस्तै दृश्य देखियो। सबैभन्दा पहिले समिति सभापति राजकिशोर यादव र पूर्व पर्यटन मन्त्री समेत रहेका समिति सदस्य एवं सांसद सुदन किराती बीचको सवाल जवाफ चल्यो। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको सौर्य एयरलाइन्सको जहाज दुर्घटना लक्षित गर्दै पूर्व मन्त्री किरातीले नेपालको हवाई सुरक्षा र कोरिया जाने नेपाली कामदारको विषयमा पाइलटको एकाधिकारको मुद्दामा केन्द्रित भएर धारणा राख्दै थिए। त्यही बेला सभापतिले टेक्निकलमा केन्द्रित हुन आग्रह गर्दै भनाए छुट्याउन आग्रह गरे। मुद्दा केन्द्रित हुँदै छलफलमा धारणा राख्ने क्रममा सभापति यादवले रोकेपछि किराती आक्रोशित बने। आफ्नो कुरा राख्दा राख्दै बोल्न नदिएपछि किरातीले समितिको बैठक नै बहिष्कार गरेर बाहिरिए। यसपछि अर्का सांसद हरि उप्रेतीले विमान दुर्घटनाको कारण कसले पहिल्याउने, थोत्रा विमानको, पाइलटको, को पाइलटको कारण कि गुगलको कारण, यो विषय पहिला छुट्याउन जरुरी रहेको तर्क गरे। कारण कसले पहिल्याउने, थोत्रा प्लेनको कारण कि पाइलटको कारण कि को पाइलटको कारण कि गुगलको कारण, यो विषय पहिला छुट्याउन जरुरी छ जस्तो लाग्छ मलाई। समितिको छलफलमा नियामक निकाय, नागरिक उड्डयन प्राधिकरणका प्रतिनिधिहरू समेत उपस्थित थिए। सौर्य एयरलाइन्सको दुर्घटना र बाहिरी व्यक्तिहरूको सहभागिताको विषयमा संसदीय समितिले प्रश्न गरेपछि प्राधिकरण पन्छिएपछि सांसद उदय शमशेर जबर्राले प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको क्षमतामाथि नै प्रश्न उठाए। तपाईँकै नेतृत्वपछि 7 जहाज दुर्घटनामा पर्यो, जिम्मेवारी लिनु पर्दैन भनेर उनले प्रश्न गरे। समितिमा सांसदहरूले राखराख्ती पारेपछि महानिर्देशक अधिकारीले नैतिक जिम्मेवारी लिने बताए। बिहिबारको बैठकमा समितिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई आइकाओको रिपोर्ट 1 समितिमा पेश गर्न निर्देशन दिएको छ। समिति सभापति राजकिशोर यादवले पर्यटन मन्त्री बद्री पाण्डेलाई 7 आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका हुन्। आइकाओको प्रतिवेदनको बारेमा यो समितिले चिठी नै लेखेको छ, अब मलाई लाग्छ चिठी लेख्न नपरोस्। यो 1 यो समितिमा यो प्रतिवेदन उपलब्ध गराइदिनुको लागि निर्देशन गर्दछु। समितिमा बोल्दै पर्यटन मन्त्री पाण्डेले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन आयोगले दिएको प्रतिवेदन 100% कार्यान्वयन गर्ने प्रतिबद्धता जनाए। चौतर्फी रूपमा उठेका प्रश्नलाई समेत आधार मानेर मन्त्री परिषदले छानबिन आयोग बनाएको उनको भनाइ थियो। प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै माननीय सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट नेपालको हवाई सेवा सुधार गर्न नीतिगत र संरचनागत सुधार गर्न जरुरी रहेको सुझाव पटक पटक विज्ञले दिँदै आएका छन्। तर सरकार र सम्बन्धित निकायले सुझाव सुन्ने बाहेक कार्यान्वयनमा चासो नदिने प्रवृत्ति झनै मौलाउँदो छ। हवाई सम्बन्धी विधेयक सदनमा विचाराधीन छ, अझ नियामक निकाय सुधारको विषयमा गम्भीर हुने कुरा त परको भयो, सामान्य नैतिक जिम्मेवारी लिन समेत हिचकिचाउने गरेको छ। संसारकै सुरक्षित यात्राको रूपमा रहेको हवाई सेवालाई सुरक्षा
सुरक्षित र विश्वसनीय बनाउन सरकार र सरकारवाला क्षेत्रले अब पनि झारो टार्ने नियत राखे नेपाली आकाश संसारकै असुरक्षित बन्ने निश्चित छ। विदेशी पर्यटक भित्राउँदै पर्यटन मार्फत देशको समृद्धिको सपना देखाउनेहरूको बेलैमा आँखा खुलोस्, होइन भने पुरपुरोमा हात राख्नु र पछुताउनु बाहेक अर्को विकल्प हुने छैन। यो हो टेलिभिजनका लागि निम्लिकी शर्पा, काठमाडौँ। हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा पाइलट बाहेक सबैको मृत्यु भएको छ। मौसम र सबै प्राविधिक पक्षीय ठिकठाक हुँदा पनि विमान दुर्घटनामा पर्नुले विभिन्न प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट। देशकै प्रमुख अन्तर्राष्ट्रिय विमानस्थलमै शौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछि नेपालको हवाई सुरक्षामा फेरि प्रश्न उठेको छ। सफा मौसम र अरू कुनै बाहिरी समस्या नभएकै समयमा भएको विमान दुर्घटनालाई धेरैले अस्वाभाविक मात्रै मानेका छैनन्। पाइलट र विमानको प्राविधिक पक्षलाई मात्रै दोष थोपरेर भाग्ने गरेको राज्यमाथि समेत थुप्रै प्रश्न उठेका छन्। दुर्घटनापछि उठेका 10 प्रश्न र जवाफ। प्रश्न 1, कसरी भयो विमान दुर्घटना? मर्मतका लागि भन्दै पोखरा जान लागेको 9NAMICRJ7 जहाजले धावन मार्ग छाड्ने बित्तिकै दाहिनेतिर कोल्टिएर जमिनमा बजारिएको देखिन्छ। ATCसँगको सम्पर्क समेत जमिनबाट 100 फिट माथि उडे लगत्तै टुटेको थियो। दुर्घटनापछि जहाज काँडाघारीतर्फको बस्ती नजिकैको खाली जमिनमा पुगेर खोँचमा झरेको थियो। यो जहाज सी चेक अर्थात् पूर्ण परीक्षणका लागि पोखरा लगिँदै थियो। प्रश्न 2, पाइलट मात्रै कसरी बाँच्न सफल भए? जहाजमा सवार 19 जनामध्ये पाइलट मणिरत्न साक्य मात्रै बाँच्न सफल भएका छन्। अधिकांश हवाई दुर्घटनामा यात्रु बाँच्ने सम्भावना न्यून हुन्छ, अझ चालक दलका सदस्य झनै जोखिममा हुन्छन्। तर दुर्घटनामा परेको जहाजको ककपिट कन्टेनरभित्र पर्दा पाइलट साक्य बाँच्न सफल भएका थिए। उनलाई घाइते अवस्थामा उद्धार गरेर अस्पताल लगिएको थियो। प्रश्न 3, समयमा उद्धार हुन सकेको भए अरू बाँच्ने सम्भावना थियो? सार्वजनिक भएका CCTV फुटेजहरूमा 2 मिनटमै दमकल पुगेर पानी फाल्ने प्रयास गरेको देखिन्छ, तर पानीको बेग आगो बलिरहेको स्थानसम्म पुग्न नसक्दा समयमै आगो निम्न पाएन। पाइलट साक्यले पनि ककपिटमा थप 2 जना रहेको सुरक्षाकर्मीलाई बताएका थिए, तर उनीहरूलाई समयमै उद्धार गर्न सकेको भए केहीको ज्यान जोगिने सम्भावना हुन सक्थ्यो। प्रश्न 4, सी चेक गर्न लैजाँदै गरेको जहाजमा परिवारका सदस्य किन लगियो? कम्पनीका प्राविधिकहरूले अन्तर्राष्ट्रिय हवाई नियमअनुसार नै कम्पनीले फ्लाइट गरेको दावी गरेका छन्। हुन त शौर्यले आफ्ना होनहार कर्मचारी गुमाएर आफै शोकमा परेको छ, तर प्राविधिक बाहेक परिवारका सदस्य समेत राख्नुपर्ने अवस्थामा किन शौर्य पुग्यो भन्ने पाटो अनुसन्धानकै विषय छ। प्रश्न 5, के जहाज थोत्रो हुन्छ? नेपालमा हुने गरेका हरेक जहाज दुर्घटनामा जहाजको आयुमा प्रश्न उठ्ने गरेको छ। गत वर्ष पोखरामा पनि यति एयरलाइन्सको जहाज दुर्घटनामा यही प्रश्न उठेको थियो। अहिलेको दुर्घटनामा पनि यही प्रश्न उठेको छ। शौर्य एयरलाइन्सले अहिले पनि 20 वर्ष पुराना जहाजहरू उडाइरहेकै छ। 26 देखि 30 वर्ष पुगिसकेका बुद्ध एयरका 2 जहाजले पनि नेपाली आकाशमा अहिले पनि यात्रु ओसारिरहेका छन्। गुण, सीता र नेपाल एयरलाइन्सका 35 देखि 40 वर्ष अघि किनेका जहाज पनि नेपाली आकाशमा उडिरहेकै छन्। प्रश्न 6, हरेक दुर्घटनामा क्यान कति दोषी? के अहिलेसम्म नेपालमा भएका सबै दुर्घटनामा पाइलट र जहाज मात्रै दोषी हुन् त, अथवा नियामक निकाय नागरिक उड्डयन प्राधिकरण जिम्मेवार हुन्छ कि हुँदैन भन्ने प्रश्न जन्मिएको छ। 7 वर्ष प्राधिकरणको जिम्मा लिएर दोष जति अरूलाई थोपर्ने काम गरेका महानिर्देशक प्रदीप अधिकारी अहिले पनि जवाबदेहिताबाट पन्छिरहेका छन्। युरोपियन युनियनले नेपालका वायु सेवा कम्पनीलाई कालो सूचीमा राख्नुको मुख्य कारण नै उड्डयन क्षेत्रमा सुधार हुन नसक्नु हो। यो क्षेत्र सुधार्ने काम प्राधिकरणकै हो। सधैँ अरूलाई मात्रै दोष लगाएर उम्किने गरेका अधिकारीलाई सांसदहरूले र्याखर्याख्ती बनाएपछि बिहिबार भने नैतिक जिम्मेवारी लिने बताएका छन्। प्रश्न 7, परिवारलाई सब दिनै 3 दिन किन? 2 हप्ता अघि मात्रै चितवनको सिमलतालबाट त्रिशुली नदीमा बससँगै बेपत्ता भएका धेरै यात्रुको शव अझै परिवारले पाएका छैनन्। कतिपयले शव समेत पाउने आश मार्दा कुशको प्रतिमा बनाएर दाह संस्कार गरिरहेका छन्। तर विमान दुर्घटनामा ज्यान गुमाएको शव पोस्टमार्टममै 3 दिन समय लाग्ने भएको छ। त्रिवी शिक्षण अस्पतालमा आवश्यक जनशक्ति छैन। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान र भक्तपुर अस्पतालका चिकित्सकहरू सहभागी गराउँदा पनि 3 दिन अघि सम्बन्धित परिवारले शव पाउने अवस्था देखिएको छैन। यसले राज्यको क्षमतामा गम्भीर प्रश्न जन्माएको छ। प्रश्न 8, डमी अभ्यासमा पास, वास्तविकतामा फेल किन? केही दिन अघि मात्रै बुधबार विमान दुर्घटना भएकै स्थानमा दुर्घटना र उद्धार सम्बन्धी नमुना अभ्यास गरिएको थियो, जहाँ स्ट्यान्ड बाई राखिएका सबै संयन्त्रले काम गर्दा समयमै आगो नियन्त्रणमा लिइएको देखाइए पनि सङ्कटकालीन अवस्थाका लागि विमानस्थलको संरचना र जनशक्तिको तयारीमा नै प्रश्न उठेको छ। यो प्रश्न
पटक पटक उठ्ने गरेको छ। प्रश्न 9, अन्तर्राष्ट्रिय छवि के हुन्छ? विश्वभर हवाई यात्रालाई सुरक्षित मानिए पनि नेपालको आकाश असुरक्षित बन्दै गएको छ। त्यसमाथि पटक पटक भइरहने दुर्घटनाले हवाई यात्राको विश्वसनीयतामै प्रश्न उठाइदिएको छ। नेपालका वायु सेवा कम्पनीहरू अहिले पनि ईयूको कालो सूचीमा छन्। नागरिक उड्डयनको क्षेत्रमा सुधार हुन नसकेको अवस्था र वर्षौं भइरहने दुर्घटनाले यसमा झनै प्रभाव पारेको छ। नेपाली उड्डयन क्षेत्रलाई कालो सूचीबाट निकाल्न यस्ता दुर्घटनाले पनि बाधा पुर्याइरहेको छ। र प्रश्न 10, पटक पटकका प्रतिवेदनबाट किन सच्चिँदैन राज्य? पटक पटक हुने गरेका जहाज दुर्घटनामा छानबिन गर्न आयोगहरू गठन हुने गरेका छन्। यसपटक पनि त्यो कदम दोहोरिएको छ। ती आयोगहरूले जहाजसहित समग्र उड्डयन क्षेत्रकै समस्या केलाउने गरेका छन्। यसअघि पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा समेत छानबिन आयोग बनेको थियो, तर सुझाव कार्यान्वयनका सवालमा प्राधिकरणले गैर जिम्मेवारी हरकत देखाउँदा समस्या दोहोरिने गरेको छ। यसरी पटक पटक दोहोरिने घटनाले नेपाल घुम्न जानै पर्ने ठाउँ त हो, तर हवाई यात्रा चाहिँ नगर्नु भन्ने भाष्य संसारभर निर्माण भइरहेको छ। त्यसमाथि राज्यको ध्यान विमानस्थल थप्नमा मात्रै छ। वायु सेवा प्रदायक कम्पनीहरू पनि विमान थप्न मात्रै होडबाजीमा हुन्छन्। विमान थप्ने तर प्रविधि नथप्ने प्रवृत्ति झनै घातक बन्ने निश्चित छ। काठमाडौँमा एकभन्दा बढी ह्याङ्गर सुविधा छैन। यसै कारण सौर्य एयरको विमान पोखरा उडेको थियो। त्यसमाथि लज्जास्पद त के छ भने उड्डयन क्षेत्रको नियमन र नियन्त्रण प्रभावकारी बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक फिर्ता लिएर सरकार र सांसदहरू समिति मार्फत फिक्का बहस चलाएर समय कटाइरहेका छन्। पहिलो प्राथमिकता प्रभावकारी कानून बनाउने र कार्यान्वयन गर्ने हुनुपर्थ्यो। विडम्बना नै मान्नुपर्छ। दुर्घटना हेर्ने र बिहोर्ने बाहेक समाधानको बाटोमा सरकारवाला निकाय असफल भइरहेका छन्। नेकपा एकीकृत माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताउनु भएको छ। आज पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा बोल्दै उहाँले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताउनुभयो। उहाँले यस्तो बारेमा यकिन नभइसके पनि पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताउनुभयो। उहाँले षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने बताउनुभयो। उहाँले पार्टीले पूर्ण सतर्कता अपनाउनु पर्नेमा पनि जोड दिनुभयो। बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि उँधो रहेछ, लेखेर पनि उँधो रहेछ, बोलेर उँधो रहेछ। त्यसको ठुलो नै एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ। यसैबीच केन्द्रीय कमिटिको बैठकमा सौर्य एयरलाइन्स दुर्घटनाबारे गहन रूपमा अध्ययन गर्न सरकारसँग आग्रह गरिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणमा एक महिनादेखि थुनामा रहेका बेचेन झाललाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। आज न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले बन्दी प्रत्यक्षीकरण निवेदनमा अन्तिम आदेश गर्दै कानुन बमोजिम गर्नु भनी आदेश गरेको हो। झा थुनामा रहेका छन्। उनका छोरा दिव्यांशु शेखर झाले गत असार 30 गते सर्वोच्चमा रेट हालेका थिए। सो रेट असार 31 गते न्यायाधीश विनोद शर्मा र गत साउन 6 गते ढुङ्गानाका एकै इजलासमा पेशी परेको थियो, तर आफू अनुकूलका न्यायाधीश नभएको भन्दै उनका कानुन व्यवसायीले पेसा स्थगित गरेका थिए। झालाई प्रहरीले गत असार 15 गते राति पक्राउ गरेको थियो। झालाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा बिचौलिया भूमिका निर्वाह गरेको आरोप छ। राजस्व अनुसन्धान विभागले राजस्व छल्ने साजना विरुद्ध 3.5 करोड रुपियाँ भन्दा बढी बिगु दावी गर्दै मुद्दा दायर गरेको छ। विभागले प्रतिवादीहरू गणेश दत्त बडु, दिनेश खरेल, अमोल विठल
विभूते, ऋषिकेश प्रकाश विभूते, भरत राज खरेल र आयुष बड्डु तथा कानुनको विवादमा परेका एक बालक सहित सातजना विरुद्ध मुद्दा दायर गरेको हो। उनीहरूमाथि उच्च अदालत पाटनमा र काठमाडौँ जिल्ला अदालतमा अभियोग दायर गरिएको हो। उनीहरूले राजस्व चुहावच अनुसन्धान तथा नियन्त्रण ऐन 2052 दफा 3 विपरीत काम गरी ऐनको दफा 4 को 6 बमोजिमको कसुर गरेको पुष्टि भएको थियो। सोही कसुरमा 7 जना विरुद्ध 3,50,15,541 बिगो कायम गरी मुद्दा दायर गरिएको हो। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको विधान परिमार्जन गर्न 11 सदस्यीय विधान संशोधन सुझाव कार्यदल गठन गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले परिमार्जन संशोधनहरू र सुझावहरूका लागि कार्यवाहक महामन्त्री कविन र पोर्लाकोटी संयोजक रहने गरी कार्यदलमा सोभिता गौतम, गणेश कार्के, डाक्टर तोसीमा कार्के, क्रान्ति शिखा थिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनुभएको बताउनुभयो। उहाँका अनुसार कार्यदललाई सुझाव प्रतिवेदन दिन 90 दिनको समय सीमा दिएको छ। बैठकले अभियान विभागको नेतृत्व गरिरहनु भएको पार्टीको सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा कर्णाली विशेष अभियान सञ्चालन गर्ने निर्णय समेत गरेको छ। कार्की, डाक्टर तोसीमा कार्की, क्रान्ति शिखा धिताल, डाक्टर नारायण घिमिरे, विजय जैरू, मेघ आले, कामिनी चौधरी, पुकार बम र शङ्कर श्रेष्ठ रहनु भएको छ। र यो कार्यदलले काम सुरु गर्ने र आज नै अहिले नै पहिलो बैठक बस्दैछ। अहिले हाम्रो केन्द्रीय समितिको बैठक पश्चात आधा घन्टाभित्र नै यसको पहिलो बैठक बसेर काम सुरु गर्ने र 90 दिनभित्र यो कार्यदलले सुझाव प्रस्तुत गर्ने भनेर पहिलो निर्णय भएको छ। कार्यवाहक प्रवक्ता झाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासमा पठाएको भनिएको पत्र दूतावासमा रजिस्टर पनि नभएको र सिफारिस गर्ने अनुसारको सुविधा पनि नपाएको भएकाले आर्थिक चलखेल नभएको बताउनु भएको छ। उहाँले आफूहरूले संवैधानिक परिषदमा बहुमतका लागि भएको चलखेलको रूपमा लिएको बताउनुभयो। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष पुरा हुँदा समेत दोषी पत्ता लागेको छैन। 2075 साउन 10 गते साथीको घरमा गएकी बालिका निर्मला पन्तको शव त्यसको भोलिपल्ट बिहान सालघारेको खोला किनारेस्थित उखुबारीमा फेला परेको थियो। घटनापछि दोषीलाई कारवाहीको माग गर्दै आन्दोलन समेत भएको थियो। दोषीलाई कारवाहीको माग राख्दै भएको आन्दोलनमा अर्का बालक सन्नी खुनाले पनि ज्यान गुमाएका थिए। प्रहरीले घटनामा संलग्न भएको आशंकामा 100 भन्दा बढी व्यक्तिमाथि अनुसन्धान गरे पनि घटनामा संलग्न अझै पत्ता लगाउन सकेको छैन। 6 वर्षको यस अवधिमा बनेका सबै गृहमन्त्रीहरूले अनुसन्धान गरी अपराधीलाई हदैसम्मको कारवाही गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन भने हुन सकेको छैन। अब पालो आर्थिक समाचारको। शेयर बजार परिसूचक नेप्से आज बढेको छ। नेप्से आज 32 अङ्कले बढेर 2568.11 बिन्दुमा पुगेको छ। आज विकास बैङ्क, जलविद्युत, लगानी र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा बिमा, माइक्रो फाइनेन्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज उपकार लघुवित्त, जीवन विकास लघुवित्त र एसियन हाइड्रो पावर कम्पनीको सेयर 10% बढेको छ। आज 320 वटा कम्पनीका 3,55,00,000 कित्ता सेयर 14,13 करोड रुपियाँमा कारोबार भयो। सबैभन्दा धेरै सानीमा जिआइसी इन्सुरेन्स कम्पनीको 34,17,00,000 रुपियाँ बराबरको सेयर किनबेच भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
ताइवानमा गेमी आदिले बाढी पहिरो जाँदा ठूलो जनधनको क्षति भएको छ। फिलिपिन्समा बाढी र पहिरोबाट 22 जनाको मृत्यु भएको छ। साथै ताइवानमा पनि 3 जनाको मृत्यु भएको छ भने 220 भन्दा बढी घाइते भएका छन्। ताइवानमा कार्यालय र विद्यालय आज लगातार 2 दिन पनि बन्द रहेका छन्। त्यहाँका नागरिकहरूलाई घरमै बस्न र सामुद्रिक तटबाट टाढा रहन आग्रह गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। ताइवान नियमित रूपमा आँधीहरूको चपेटामा पर्ने गरेको छ। आज बिहानै बाटन प्रान्तको लिमेया सहरमा 14 लाख लिटर औद्योगिक इन्धन तेलले भरिएको ट्याङ्कर डुबेको र उद्धारकर्ताहरूले 16 मध्ये 15 जना चालक दलका सदस्यको उद्धार गरेको फिलिपिन तट रक्षकले बताएको छ। फिलिपिन्सको धेरै स्थानमा बाढी आएकाले सरकारी कामकाज र विद्यालयको पठन पाठन ठप्प रहेको छ। अमेरिकामा आगामी राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट सम्भावित उम्मेद्वार कमला ह्यारिस शासनका लागि योग्य नभएको रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले टिप्पणी गरेका छन्। रिपब्लिकन र डेमोक्रेटिक पार्टीका उम्मेद्वारले एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा ट्रम्पको यो अभिव्यक्ति आएको हो। एक रिपोर्ट। अमेरिकामा नोभेम्बर 5 राष्ट्रपतिको निर्वाचन हुँदैछ। यस क्रममा रिपब्लिकन पार्टीबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिकको तर्फबाट कमला ह्यारिस चुनावी मैदानमा उत्रिएका छन्। यी दुईजनामध्ये एकले आगामी चुनावपछि अमेरिकाको शक्ति सम्हाल्नेछन्। चुनाव आउन केही महिना बाँकी रहँदा ह्यारिस र ट्रम्पबीच चुनावी सभामा आरोप र प्रत्यारोप चल्न थालेको छ। एकपछि अघि मात्रै उपराष्ट्रपति ह्यारिसले पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीको उम्मेद्वार ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी थिइन्। विस्कन्सिन राज्यमा करिब 3,000 भिडमा सम्बोधन गर्दै ह्यारिसले आफू चुनाव जित्नेमा ढुक्क रहेको बताउँदै ट्रम्पलाई अपराधी र ठगको संज्ञा दिएकी हुन्। उनले आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनमा पूर्व राष्ट्रपति ट्रम्पको सामना गर्न आफू तयार रहेको दोहोऱ्याएकी थिइन्। उपराष्ट्रपति ह्यारिसले डेमोक्रेटिक पार्टीलाई एकताबद्ध गर्ने वाचा समेत गरिन्। ह्यारिस दलको औपचारिक उम्मेद्वार घोषणा हुन बाँकी नै रहे पनि सम्भावित उम्मेद्वार भएकाले चुनावी दौडमा उत्रिसकेकी छिन्। तर दुवै प्रतिद्वन्दीले एकअर्कालाई कडा टक्कर दिने सम्भावना बलियो बन्दै गएको छ। यता ट्रम्पले पनि ह्यारिसको जवाब फर्काएका छन्। ह्यारिस शासनका लागि योग्य नभएको ट्रम्पको टिप्पणी छ। रिपब्लिकन र डेमोक्रेटिक पार्टीको उम्मेद्वारले एकअर्कालाई आरोप प्रत्यारोप लगाइरहँदा ट्रम्पको यो अभिव्यक्ति आएको हो। ट्रम्पले बुधबार उपराष्ट्रपति ह्यारिसलाई शासन गर्न अयोग्य बताउँदै ह्यारिसलाई समर्थन गर्ने वामपन्थीलाई पागल समेत भनेका छन्। बाइडेनले ह्यारिसलाई समर्थन गरेपछि पहिलो पटक चुनावी र्यालीलाई सम्बोधन गर्ने क्रममा ट्रम्पले ह्यारिसमाथि प्रहार गरेका हुन्। राष्ट्रपतिको कुर्सीमा बस्ने मौका मिल्यो भने उनले देशलाई ध्वस्त पार्ने ट्रम्पको भनाइ छ। उनले अगाडि भनेका छन्, हामी यस्तो हुन दिने छैनौँ, ह्यारिसले जे कुरा छोयो त्यो पुरै बर्बाद हुने आरोप समेत ट्रम्पले लगाएका छन्। कमला ह्यारिस अमेरिकी इतिहासमा सबैभन्दा उद्धार निर्वाचित राजनीतिज्ञ हुन्। उनी अति उत्तरवादी राजनीति हुन्। उनी भयानक छिन्, ट्रम्पले भनेका छन्। उनी सत्तामा आइन् भने यो देशले छिट्टै ध्वस्त पार्ने छिन्। उनले सीमाको रक्षा गर्नुपर्ने थियो तर उनी कहिले सीमामा गएनन्। आफ्नो भाषणमा ट्रम्पले 45 पटक ह्यारिसको नाम लिएका थिए। बाइडेनले ह्यारिसलाई राष्ट्रपतिको उम्मेद्वारको रूपमा अगाडि सारेपछि केही दिन चुप बसेका ट्रम्प पछिल्लो समय ह्यारिसमाथि खनिन थालेका छन्। ट्रम्पको प्रतिवाद गरिरहेका ट्रम्पका लागि ह्यारिस चुनावी प्रतिस्पर्धा बन्ने पक्का जस्तै भएको अवस्थामा अब उनको ह्यारिस विरुद्धको रणनीतिलाई बलियो रूपमा अगाडि सार्ने सङ्केत गरेका छन्। यसले आगामी नोभेम्बरमा हुने अमेरिकाको राष्ट्रपति चुनावमा निकै प्रतिस्पर्धात्मक र रोचक हुने सङ्केत गरेको छ। यद्यपि पछिल्लो मत सर्वेक्षणले ट्रम्प भन्दा ह्यारिसलाई अगाडि देखाएको छ, जसले गर्दा ट्रम्प थप दबाबमा परेको देखिन्छ। उनले ह्यारिस भन्दा आफूलाई अब्बल देखाउन र चुनावी जित्न आगामी रणनीति कस्तो बनाउने छन् त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। तर ट्रम्पको पछिल्लो प्रतिक्रिया र ह्यारिसलाई फर्काएको जवाबले भने चुनावी प्रतिस्पर्धामा ट्रम्प खरो उत्रिने सङ्केत स्पष्ट भएको छ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान इन्दु वर्माले एसिया कप जस्तो ठूलो प्रतियोगिता खेल्न धेरै पक्ष सुधार गर्नुपर्ने बताउनु भएको छ। श्रीलङ्कामा जारी महिला एसिया कपमा खेलेर स्वदेश फर्किने क्रममा कप्तान इन्दु भारत र पाकिस्तान जस्तो बलिया टिमसँग खेल्न धेरै पक्षमा सुधार गर्न आवश्यक रहेको बताए। एसिया कपमा ऐतिहासिक सफलता निकाले पनि ठुला टोली विरुद्ध जित निकाल्न ब्याटिङ, बलिङ र फिल्डिङमा सुधार गरे भारत र पाकिस्तानसँग जित्न सकिने बताउनुभयो।
तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू त धेरै कुरा सिकिसकेको छौँ, एउटा प्यानिक नभएको त्यस्तो कुराहरू चाहिँ आई थिङ्क एकदमै यो टुर्नामेन्ट धेरै कुरा सिकाएको जस्तो लाग्यो। महिला टी ट्वेन्टी एसिया कपमा सहभागिता जनाएको नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका कार्यवाहक सदस्य सचिव अञ्जन धमला र सदस्य प्रकाश कुमार कुसारीले स्वागत गर्नुभएको थियो। प्रतियोगितामा 3 खेल खेलेको नेपाल 1 जित र 2 हारको नतिजा निकाल्यो। नेपालले पाकिस्तानसँग 9 विकेट र भारतसँग 82 रनको हार बेहोरेको थियो। काभा अन्डर 20 महिला भलिबल च्याम्पियनसिपमा तेस्रो स्थान हासिल गरेको नेपाली टोली स्वदेश फर्किएको छ। भलिबल टोली आज दिउँसो नेपाल आएको हो। मालेमा मंगलबार नेपालले घरेलु टोली मालदिप्सलाई 3-0 सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान प्राप्त गरेको थियो। खेल नेपालले 25-15, 25-10, 25-14 जितेको थियो। सेमी फाइनलमा नेपाल किर्गिस्तानसँग 3-0 सेटमा पराजित भएको थियो। त्यसअघि लिग चरणमा श्रीलङ्कासँग 3-1 र किर्गिस्तानसँग 3-0 सेटको हार बेहोरेको नेपालले मालदिप्सलाई 3-0 सेटमा हराएको थियो। अन्डर 19 महिला भलिबल टिमका कप्तान जेनिसा विश्वकर्माले प्रतियोगिता आफ्नो तर्फबाट राम्रो भएको बताउनुभयो। नेपालले उपाधि जितोस् भन्ने चाहना भए पनि आफूहरूले राम्रो खेल खेलेको बताउनुभयो। विपक्षी टिम राम्रो रहेको र नेपालको तयारी कम भएको अनुभव भएको बताउनुभयो। अपोनेन्ट टिम पनि राम्रै थियो तर हाम्रो चाहिँ अलिक तयारी नपुगे जस्तो भयो, किनभने अपोनेन्ट टिम चाहिँ निकै नै राम्रो थियो। श्रीलङ्का अनि पाकिस्तान धेरै राम्रो थियो, त्यही भएको कारणले गर्दाखेरि हामीले बेसीलाई नै सक्दैन। 4 देश सम्मिलित प्रतियोगितामा किर्गिस्तान च्याम्पियन बनेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सफा मौसमका बावजुद भएको सौर्य एयरको विमान दुर्घटनाले हवाई सुरक्षामा गम्भीर प्रश्न। समस्या अन्तै थोपरेर पन्छिँदै उड्डयन प्राधिकरण, दराजमै थन्किए आयोगहरूका सुझाव। लीलादेवी गर्तौला बनिन् नेपालको पहिलो महिला मुख्य सचिव। योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त। लगानी बोर्डद्वारा 2,71,00,000,000 लगानी स्वीकृत। नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलिया बेचन झा थुनामै रहने, थुना बाहिरै राख्न दिइएको निवेदनको विपक्षमा सर्वोच्चको आदेश। राजस्व छलीमा 7 विरुद्ध मुद्दा। ताइवानमा गेमी आदिपछिको बाढी र पहिरोले 3 मृत्यु, 200 बढी घाइते। फिलिपिन्समा पनि 22 मृत्यु। सरकारी कार्यालय र विद्यालय बन्द। र एसिया कपमा सहभागिता जनाएर महिला क्रिकेट टोली स्वदेश फिर्ता। काभा अन्डर 20 खेलाडी पनि आजै फर्किए। तयारी अपुग भएको दुवै टोलीका कप्तानको स्वीकार। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। Thank you.